सम्पूर्ण भ्युअर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। राष्ट्रिय वाणिज्य बैङ्कको तह चार सहायकमा आउन सक्ने सम्भावित 10 प्रश्नहरूको भाग 11 हामीले योभन्दा अगाडि 10 भागहरू अपलोड गरिसकेका छौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, र त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ, र ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? एकपटक अनुमान गर्नुहोला। यसको सही उत्तर रहेको छ प्रहरी, यानि कि उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रहरी भनिन्छ भनेर बुझ्न सक्नुहुनेछ। ढिलो नगरी प्रश्न नम्बर 2 लागिहालौँ। प्रश्न नम्बर 2 रहेको छ, उत्तर अमेरिकाका 5 तालहरू सुपेरियर, मिचिगन, ह्युरन, इरी र ओन्टेरियोको समूहलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ महान ताल, यानि कि ग्रेट लेक्स। उत्तर अमेरिकाका 5 तालहरू सुपेरियर, मिचिगन, ह्युरन, इरी र ओन्टेरियोको समूहलाई ग्रेट लेक्स भनिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरी प्रश्न नम्बर 3 लागिहालौँ। प्रश्न नम्बर 3 रहेको छ, पश्चिम गोलार्धको महादेशका नामले समेत चिनिने महादेश कुन हो? यसको सही उत्तर रहेको छ उत्तर अमेरिका, यानि कि पश्चिम गोलार्धको महादेशको नामले उत्तर अमेरिकालाई चिनिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरी प्रश्न नम्बर 4 लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, उत्तर अमेरिका महादेशले विश्वको भूक्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 16.9%, यानि उत्तर अमेरिका महादेशले विश्वको भूक्षेत्रफलको 16.9% भूभाग ओगटेको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 5 लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, उत्तर अमेरिका महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ न्युयोर्क, वासिङटन डिसी, सान फ्रान्सिस्को, सिकागो, मेक्सिको, मन्ट्रियल, ओटावा आदि, यानि कि उत्तर अमेरिका महादेशका प्रमुख सहरहरू चाहिँ यहाँ उल्लेख गरिएका सहरहरू हुन्। ती बाहेक अरू पनि सहरहरू छन् तर यी प्रमुख सहरहरू भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। ढिलो नगरी हामी प्रश्न नम्बर 6 लागौँ। प्रश्न नम्बर 6 रहेको छ, विश्वको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? है यहाँ चाहिँ हुनु भएको छ तर यसलाई कुन हो भनेर बुझ्नुहोला। तपाईँलाई कुन जस्तो लाग्छ भिडियो पज गरेर तल कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर रहेको छ नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क। है विश्वको सबैभन्दा ठुलो नेसनल पार्क चाहिँ नर्थ इस्ट ग्रिनल्यान्ड नेसनल पार्क हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। ढिलो नगरी प्रश्न नम्बर 7 लागिहालौँ। प्रश्न नम्बर 7 रहेको छ, उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल कुन हो? यसको सही उत्तर रहेको छ माउन्ट सान्ता मरिया, ग्वाटेमाला। है यसको सही उत्तर रहेको छ माउन्ट सान्ता मरिया, र उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी चाहिँ माउन्ट सान्ता मरिया हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 8 लाग्दैछौँ। प्रश्न नम्बर 8 रहेको छ, दक्षिण अमेरिका महादेशको क्षेत्रफल कति छ? यसको सही उत्तर रहेको छ 1,100,000,10,000,00,000,10,00,000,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 
98,500 वर्ग किलोमिटर रहेको छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। यानि कि दक्षिण अमेरिकामा आजको क्षेत्रफल 1,77,98,500 रहेको छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरी प्रश्न नम्बर 9 तर्फ लागिहालौं। प्रश्न नम्बर 9 रहेको छ, दक्षिण अमेरिका महादेश कति देशान्तरसम्म फैलिएको छ? यसको सही उत्तर रहेको छ 350 पश्चिमी देशान्तरदेखि 800 पश्चिमी देशान्तरसम्म। यानि कि दक्षिण अमेरिका महादेश 350 पश्चिमी देशान्तरदेखि 800 पश्चिमी देशान्तरसम्म फैलिएको छ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। ढिलो नगरी हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 10 रहेको छ, दक्षिण अमेरिका महादेश कति अक्षांशमा फैलिएको छ? यसको सही उत्तर रहेको छ 120 उत्तरी अक्षांशदेखि 560 दक्षिणी अक्षांश। यानि कि दक्षिण अमेरिका महादेश 120 उत्तरी अक्षांशदेखि 560 दक्षिणी अक्षांशसम्म फैलिएको छ भनेर बुझ्न सक्नुहुनेछ। साथीहरू, आज पनि हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 सहायकको लिखित परीक्षामा आउन सक्ने सम्भावित 10 प्रश्नको बारेमा चर्चा गऱ्यौँ। कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो तल कमेन्टमा लेख्न नभुल्नुहोला। अन्य साथीहरूलाई सहयोग गर्नको लागि भिडियो सेयर गरिदिनुहोला र फेरि अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि हस्त नमस्कार।